गोलरक्षक अब्दुल्ला अलमुतायरी खेलको 10 मिनेटमा नै गोल गर्न सफल भएको छ हामी हेर्न सक्छौ नवीन गुरुङको कर्नर थियो र हेड क्लियर गर्न खोजेका थिए त्यसपछि आशिष लामाले प्रहार गरेका थिए र डिबक्स भित्र रहेका अञ्जन र सुजल श्रेष्ठले को कम्बिनेसनमा गोल हुन सफल भएको छ आशिष लामाले डिबक्सको नजिकबाट प्रहार गरेका थिए र अन्तिममा सुजल श्रेष्ठले गोल गर्न सफल भए नेपाल 1-0 ले अगाडि रहेको छ हेर्न सक्छौँ पुजन उपरकोटले जुन किसिमले बललाई लाएका थिए र यहाँ मरिससले खेल बराबरी गर्ने राम्रो अवसर पाएको छ पेनाल्टी पाएको छ मरिससले किरण सेमजोङ नेपाली टिमको